हजुर अनि गर्दिनु है राम्रो राम्रो मान्छेहरु च्यालेन्ज गर कि च्यालेन्ज मजा आउने त्यो तिमी खा यो म खान्छु हजार हजारको राखौ राख्नु त ठीक हो अनि अब यो सिजन पनि आयो नि त हानि हेलो गाइज वेलकम टू माई न्यू ब्लग सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अहिले भ्लग सुट गर्दाखेरि दिउँसोको 1 बजिरहेको छ आज शनिबारको दिन धेरै दिनपछि भ्लग सुट गर्दैछु कि आज म कुनै दिन के हुने कुनै दिन के हुने कता कता बिजी भएर कामै गर्न नसक्ने क्या अनि फेरि त्यो यो भिडियो सुट गर्दा नि तनाव जस्तो फिल भएर त्यो भिडियो नै बनाएर नसक्ने जस्तो भयो है किन तनाव भयो थाहा छैन खास चाहिँ के समस्या पनि छैन शनिबारको दिन दिदीले के गर्दैछ सुकै हो र कपडा अनि यो के हो त्यस्तो यो ड्याङडुङ घाममा हालेर के हो सकेन उता त राखेछ त उता राख्नु त त्यो थाकेर होला भाइले यस्तो लाग्यो के के गरेर गरिखाने त कपडा पट्याउनु नि आएछ त कपडा पट्यायो भने खाना पाइने कपडा पट्याएन भने खाना खान नहुने हुन्छ नहुने हुन्छ र भानी हुन्छ नि त्यो एउटा कपडा पठाउने स्किल छैन भने अरू के गर्ने स्किल होला भन्ने अर्थ हो के यस्तरी भयो हजुर अहिले मिलेखेन राख्नु भयो यो यता राख्यो भने क्या हेरेँ कि वेटवाला कपडाहरू क्या यो ऊ हुने रहेछ क्या यहाँ यस्तो भइसक्यो क्या गर्मी लाग्यो पट्टाउने क्या तिनीहरू अब कस्तो मोमो खानेहरू यार पेटमा अड्किने हो क्या मोमोको डल्लाहरू त्यो नि झन् अन्दामा अल्छिने हो क्या अरूको त केही भएन तिम्रो अड्किने हो क्या बरु फलफुल खाऊ क्या मोमो भन्दा बरु फलफुल खाऊ यहाँ त यहाँ के भयो खाजामा के खाने अरे खाजामा वाटर मेलन लिएर आउनु त जानु भयो अरे घर मलाई जानु भन्न पाइन्न म जान्न जाऊ के जाऊ म थाकेको छु कपड त्यत्रो कपड धुने उठाउने सुझाउने खाना पकाउने मैले धुँदा क्या हो किन मैले धोयो गर्छ यार मैले धुँदा क्या हो त्यति गर्ने आउनु हजुर के गाह्रो भयो त खुट्टा दुखिरहेको छ तिमीलाई हिँडे जस्तो नि हुन्छ क्या रनिङ के हुँदो यार हत्केलामा चिलै भइरहेको छ त्यही तिम्रो वाटर मेलनको लागि हो क्या पैसा कसैले ड्याङ 1 करोड दिए नै हुन्थ्यो उद्धार हुन्थ्यो नि सबैको यहाँ खै कतिको आउने म अर्को टोपी लाउनु पर्यो यार टक्लो टक्लै या यस्तो हालेर जाने घाम छु 200 आउँछु भने यतिको ल्याउँछु कति हेरेर ल्याउनु न सिङ्गो जोग्दाखेरि त सिङ्गो ल्याउनु न समथिङ कति केजीको ल्याउँ अधिकतम चप्पल हालेर जानु पऱ्यो जुत्ता भन्ने चप्पलै सजिलो हुने होइन यो चैत महिना भनेको यस्तो महिना हो रुममा बस्दाखेरि चिसो हुने अब बाहिर निस्क्यो भने एकदम घाम महसुस हुने होइन गर्मी महसुस हुने म यहाँ पसल नजिकै छ दाइ नमस्ते के छ हालखबर यो कसरी हो क्या यो खरबुजा के भन्छ कसरी हो हजुर 80 यार एउटै हुन्छ होला जस्तो छ 3-4 केजी हुन्छ ल योवाला हालिदिनु नि त भित्र पाक्या हुनु पऱ्यो क्या ल फेरि राम्रो आएन भने बुढीले कराउँछ क्या ल योवाला हालिदिनु हालिदिने हो क्या कस्तो डरायो यार मेरो लाटो दाइ ल हो भने कुरै बुझ्दैन हाम्रो दाइले 250 250
क्यूटी 250 ल आइसक्यो ल धन्यवाद ल सबैजना बाई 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 ल छिटो छिटो जानु पर्यो यो खतरा दामी चलाउने रहेछ यार तिमी ल कस्तो मिठो चलाएको यार वा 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 सानो मान्छे झन् कडा रहेछ यार साइकल चलाउने देव एन्ड दिलु दिलु ल ल ल हजुरहरू नि गरिदिनु है राम्रो राम्रो मान्छेहरू ल फुट्ला फेरि सबै फुल राख्नु न खाने भयो खाने भयो हो खाने नै हो नि यहाँ खाने भनेर पठाइ छ नि खाने छिटो काट्नु पर्छ के केटा खेलेको मुख ब्याङ गर्ने हो कि च्यालेन्ज गर्ने हो है त्यो च्यालेन्जमा त मजै आउँदैन खाएको सन्तुष्ट नै हुँदैन म सो थाहा भएन भोकलाई चाहिँ मजाले मुख ब्याङ गरी खाने कस्तो काट्नु यस्तो होला कि यस्तो होला कस्तो होला जसरी काट्नु यस्तो काटा त नि कति केजी हो ठुलो चाहिँ कति केजी हो तिन तिन केजी कति रुपियाँ केजी भएछ नि आजभोलि कति रुपियाँ भएछ केजीलाई 80 रुपियाँ केजी कति महँगो है 80 रुपियाँ केजी घटाइदियो भन्नु भएन र के 80 रुपियाँमा के घटा भन्नु क्या यार आफैलाई लाज लाग्ने के त लाज घटाइदियो घटाउनु पर्ने यो त सिङ्गै किन्दा त घटाउनु पर्ने हो त अनि रातो छ कि के छ होला खरबुजा रातो नै हुन्छ नि भित्र यो ठुलो त रातो हुन्छ कासो रहेछ यार जय श्री शम्भो च्यालेन्जै गरौँ कि च्यालेन्जमा मजा आउने त्यो तिमी खा यो म खान्छु हजार हजारको राखौँ सरे आउन कि मलाई भोकलाई चाहिँ यो सिजनको पहिलो नै हो त्यहाँ तिमी चाउमिन मोमो भन्थ्यो त्यो भन्दा त्यो कति छ कति छ यहाँ ठिक हो नि त चाउमिनको मोमो जङ्क फुड त्यो खाना स्वास्थ्यको लागि मात्रै हो जिब्रोको लागि मात्रै हो कि फास्ट फुड त्यहाँ मोमो खाएको भए 150 रुपियाँको एक प्लेट अब एक प्लेट मात्रै हुने थिएन दुई दुई प्लेट खानु पर्थ्यो 300 रुपियाँ हुन्थ्यो यो कति भयो 80 रुपियाँ केजी हो यो 3 केजी 250 हो ऊ खानुभन्दा यो ठिक हो त 50 रुपियाँ सस्तो नै पऱ्यो यो ठिक हो क्या शरीरको लागि त स्वास्थ्यको ठिक हो अनि अब यो सिजन पनि आयो नि त हानि अनि गर्मी सुरु भयो अब सिजनेबल फल खानुपर्छ कि भित्रको बिउ छ नि कालो बिउ यो भित्रको एक असर गर्दैन पेटभित्र उम्री लाने साँच्चै हामी सानोजना केटाकेटी हुँदैन सुन्तलाको सुन्तला खानु आमा गेडा नानीले उम्रिन्छ भन्ने भन्ने आमाले मलाई फेरि के इमाजिन आउँथ्यो भने उम्रियो भने यहाँ मुखबाट चाहिँ त्यो हाँगा बिगा निस्किन्छ होला जस्तो फेरि इमाजिन फेरि क्या बिस्तारै खाऊ क्या यो यो पुरै तिमी खाला ल खानु त मैले हो त खाँदाखेरि पनि कस्तो पानी चुहिरा हाल्यो दुइटा चिरा खाएको फुल भयो यता खानु सक्दिनँ हेर्नु यसरी खाएको त मजाको आनन्द भयो स्वाद ल्याउँदै गफ गर्दै खाँदा च्यालेन्ज गरेको भए त छ र मछा यसो खाइदिनु क्या तिमी खान्छ किन खानु खान्छु म म त अगाएँ तपाईँ भएँ डकाएँ छुट्टी खाएको थिएँ यसरी त मलाई थाहा थिएन कहिले पनि यसको आधा कपाटो चाहिँ खाएर सकियो फकल त आधा फकलेटो खाएँ खाइसक्यो सुदूरपश्चिममा कपाटै भन्ने हो क्या आधा चाहिँ यहीँ रह्यो अहिले भर्खर खाएको त पानी त हो खाना पाएन पिसा पाइसक्यो यस्तै राखेर यो बिग्रिनु अब फ्रिज भएको भए धेरै राम्रो हुन्थ्यो अब एक दुई घन्टा पछि खानु के हुने त्यो चाहिँ सेक हुन्छ खानु सक्ने हो र एक दुई घन्टा पछि म खान्छु
साथी आज को भिडियो में तरबूज खाते रमाइल गयो हजुरलाई भिडियो मन पर्यो भन्ने आशा लिएका छौं। यदि हजुरहरुले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गर्नुस्। अहिलेसम्म भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरुलाई। अर्को भिडियोमा छिट्टै भेटौँला। आजको भिडियोलाई एन्डिङ गर्छु। ओके बाई।